नमस्ते साथीहरू। आज चाहिँ म यहाँहरूमा गोल्डन पोइन्ट्स फर हेल्थ लोकसेवा भनेर 50 वटा इम्पोर्टेन्ट अथवा गोल्डन पोइन्ट्स लिएर आएकी छु। यो गोल्डन पोइन्ट्सहरू मेनली पब्लिक हेल्थ अफिसरको लागि फोकस गरिएको हो। पब्लिक हेल्थ अफिसरको लागि फोकस गरे पनि हेल्थ रिलेटेड सबै लोकसेवाहरूको लागि यी पोइन्ट्सहरू एकदमै इम्पोर्टेन्ट छन्। र फर्स्टमा छ आल्मा आटा कन्फरेन्समा चाहिँ 134 वटा कन्ट्रिजहरू पार्टिसिपेटेड भएको थिए र PSC को लागि साइन गरेको थिए। सम्झिनुस् है, आल्मा आटामा 134 वटा कन्ट्रिजहरू पार्टिसिपेटेड भएका थिए र सस्टेनेबल गोलमा 17 वटा गोल छन्, जसमध्ये 3 वटा गोल डिरेक्टली रिलेटेड टु हेल्थ। सस्टेनेबलको सबाट 17 को स सम्झिनुस् है, जसरी सम्झिए पनि हुन्छ, पढ्ने त हो। सस्टेनेबल गोलमा चाहिँ 17 वटा गोल्स छन्, जसमध्ये 3 वटा चाहिँ डिरेक्टली लिङ्क विथ हेल्थ रिलेटेड विथ हेल्थ। र WHO ले 30 जनवरी 2020 मा COVID-19 लाई पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न भनेर डिक्लेयर गरेको थियो। त्यसै गरी 11 मार्च 2020 इङ्ग्लिस र नेपाली भयो। 11 मार्च 2020 मा WHO ले COVID-19 लाई एज अ पेन्डेमिक डिक्लेयर गरेको थियो। त्यसै गरी छ एनुअल रिपोर्ट 2075-76 अनुसार 5 वटा सेन्टर र 5 वटा डिभिजन छन् र यो सेन्टर र डिभिजनमा पहिलाको भन्दा परिवर्तन आएको छ। हामीले 73-74 को एनुअल रिपोर्ट र त्यो भन्दा अगाडिका एनुअल रिपोर्टहरू पढ्यौं भने डिभिजन 7 वटा र सेन्टर 6 वटा थिए भने 74-75 को एनुअल रिपोर्टदेखि चाहिँ 5 वटा सेन्टर र 5 वटा डिभिजन भएका छन् र 5 वटा सेन्टर मध्ये चाहिँ एउटा छ NTC, त्यसको फुल फर्म छ नेशनल ट्युबरक्लोसिस कन्ट्रोल सेन्टर, र अर्को छ नेशनल सेन्टर फर एड्स एन्ड STD कन्ट्रोल NCASC, र अर्को छ नेशनल पब्लिक हेल्थ ल्याबोरेटरी, र त्यसै गरी अर्को छ नेशनल हेल्थ ट्रेनिङ सेन्टर, र अर्को छ नेशनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन। सरी, मैले फुल फर्म बिगारे जस्तो लाग्यो। नेशनल सेन्टर फर हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन, नेशनल सेन्टर फर हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन हो है। र सेन्टर पहिला अहिले चाहिँ 5 वटा छन् है। पहिला चाहिँ 6 वटा सेन्टर थिए। पहिला चाहिँ अझै एउटा सेन्टर के थियो भने VBDRTC थियो, यहाँहरूले सुन्नुभएको होला, भेक्टर बोर्न डिजिज ट्रेनिङ एन्ड रिसर्च सेन्टर थियो, जुन चाहिँ अहिले 74-75 देखि चाहिँ एनुअल रिपोर्टमा छैन, सेन्टरमा चाहिँ छैन। र त्यसै गरी डिभिजन पनि पहिला 7 वटा थिए, अहिले चाहिँ 6 वटा डिभिजन छन्। अहिले चाहिँ के डिभिजन छन् त भन्दा एउटा चाहिँ म्यानेजमेन्ट डिभिजन MD, अर्को छ फ्यामिली वेलफेयर डिभिजन, अर्को छ इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन, र अर्को छ क्युरेटिभ सर्भिस डिभिजन, र अर्को छ नर्सिङ एन्ड सोसल सिक्युरिटी डिभिजन। अब पहिला 7 वटा डिभिजन के थिए त भन्दा पहिला चाहिँ यो फ्यामिली वेलफेयर डिभिजन थिएन, त्यसको साटोमा चाइल्ड हेल्थ डिभिजन छुट्टै थियो र फ्यामिली हेल्थ डिभिजन छुट्टै थियो। अहिले त्यो दुईटा डिभिजनलाई मर्ज गरेर फ्यामिली वेलफेयर डिभिजन भएको छ है। अनि यो क्युरेटिभ सर्भिस डिभिजन पनि पहिला थिएन, अहिले 75-76 होइन 74-75 देखि नयाँ आएको हो। र नर्सिङ एन्ड सोसल सेक्युरिटी डिभिजन पनि 74-75 देखि नयाँ आएको हो, पहिला थिएन। पहिला चाहिँ लोजिस्टिक म्यानेजमेन्ट डिभिजन थियो, लेप्रोसी कन्ट्रोल डिभिजन थियो, र अर्को प्राइमेरी हेल्थ केयर रिभाइटलाइजेसन डिभिजन थियो। तिनीहरूको रिप्लेस गरेर अहिले क्युरेटिभ सर्भिस र नर्सिङ एन्ड सोसल सिक्युरिटी डिभिजन आएको छ। र अर्को नम्बरमा छ एनुअल रिपोर्ट के कुरा छ। एनुअल रिपोर्ट 2075-76 अनुसार चाहिँ महिला स्वयंसेविकाको संख्या चाहिँ 51,420 छ। त्यसै गरी BCG इज अ लाइभ भ्याक्सिन र मोस्ट हट सेन्सिटिभ भ्याक्सिन भनेर OPV लाई चिनिन्छ। OPV को अर्थात् ओरल पोलियो भ्याक्सिन।
र फर्स्ट भ्याक्सिन स्मल पक्स चाहिँ फर्स्ट भ्याक्सिन हो वर्ल्डको जुन चाहिँ एडवर्ड जेनरले पत्ता लगाएका थिए र अहिले नेपाल लगायत वर्ल्डमै इराडिकेटेड भएको एउटा मात्रै रोग छ त्यो चाहिँ स्मल पक्स हो अहिलेसम्म स्मल पक्स मात्रै वर्ल्डबाट इराडिकेटेड भएको छ र पोलियो पनि इराडिकेसनको फेजमा छ तर इराडिकेसन चाहिँ भएको छैन है नेपालबाट चाहिँ एलिमिनेट भइसक्यो तर इराडिकेसन भएको छैन र नझुक्किनुस् इराडिकेसन र इलिमिनेसन भनेको छुट्टा छुट्टै टर्म हो र पोलियो पनि इराडिकेसन फेजमा छ तर भएको छैन अझै अहिलेको तथ्याङ्क अनुसार चाहिँ दुईवटा कन्ट्री पाकिस्तान र अफगानिस्तानमा स्टिल पोलियोको केस देखिएको हुनाले चाहिँ अहिले इराडिकेसन भनेर डिक्लेयर गरेको छैन यदि त्यो दुईवटा कन्ट्रीबाट पनि हट्यो भने पोलियो सायद छिटै नै इराडिकेट हुन्छ होला वर्ल्डबाट र BCG is contraindicated for HIV infected children. HIV infected children मा चाहिँ BCG लगाइदैन त्यसै गरी BCG is given intradermal at right hand दायाँ पाखुरामा इन्ट्राडर्मल्ली दिन्छ BCG खोप चाहिँ यो चाहिँ BCG एट बर्थ भनेर भनिन्छ BCG जन्मिसकेपछि दिइन्छ र यदि जन्मिँदा बित्तिकै दिएन BCG भने उसलाई चाहिँ 1 वर्षसम्म पनि BCG खोप दिन मिल्छ र HIV चाहिँ अहिले की पपुलेसनमा कन्सन्ट्रेटेड एपिडेमिक्समा छ नेपालमा HIV को अवस्था कस्तो छ भनेर आयो भने कन्सन्ट्रेटेड एपिडेमिक्स छ HIV र अर्को छ प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन PMTCT प्रोग्राम नेपालमा फेब्रुअरी 2005 देखि स्टार्ट भएको थियो PMTCT मा विशेष गरी चाहिँ जुन गर्भवती आमा HIV इन्फेक्टेड आमा गर्भवती आमा हुन्छ उहाँबाट चाहिँ बच्चामा HIV नसरोस् भनेर विभिन्न खालका इन्टरभेन्सनहरू गर्ने गरिन्छ र PMTCT चाहिँ HIV सँग रिलेटेड छ यदि यहाँलाई थाहा छैन भने Leprosy is considered as public health problem when the prevalence is more than 1 in 10,000 population. Leprosy लाई चाहिँ public health problem भनेर त्यति बेला भनिन्छ जब चाहिँ त्यसको प्रिभ्यालेन्स रेट 1 per 10,000 population भन्दा हाई हुन्छ 1 भन्दा माथि हुन्छ त्यति बेला चाहिँ प्रिभ्यालेन्स रेट पब्लिक हेल्थ प्रब्लमको रूपमा आइडेन्टिफाई गरिन्छ र नेपालमा लेप्रोसी पब्लिक हेल्थ प्रब्लमको रूपमा अहिले छैन किनभने 2009 डिसेम्बरमा एलिमिनेसन स्ट्याटस एचिभ गरेको थियो र 2010 मा चाहिँ डिक्लेयर गरेको थियो एलिमिनेसन भयो भनेर 2010 मा डिक्लेयर गरेको थियो यो क्वेशनमा चाहिँ नझुक्किनुस् है 2009 मा एचिभ गरेको थियो एलिमिनेसन स्ट्याटस र 10 मा आएर डिक्लेयर गरेको थियो यो चाहिँ नेशनल लेभलमा डिक्लेयर गरेको हो एलिमिनेसन भयो भनेर डिस्ट्रिक्ट लेभलमा चाहिँ अझै लेप्रोसी एलिमिनेसन भएको छैन किनभने 17वटा जिल्लामा अझै पनि लेप्रोसीको प्रिभ्यालेन्स रेट 1 भन्दा बढी छ त्यसकारणले डिस्ट्रिक्ट लेभलमा भएको छैन र नेशनल लेभलमा चाहिँ 2010 मा डिक्लेयर भइसक्यो एचिभ चाहिँ 2009 मा भएको हो त्यसैगरी गोल्डन 1000 डेज इज रिलेटेड टु न्युट्रिसन है न्युट्रिसन गोल्डन 1000 डेज केसँग रिलेटेड छ भनेर सोध्यो भने न्युट्रिसनसँग भन्ने गोल्डन 1000 डेज को मिनिङ के हो भने जब एउटा आमाले बच्चा कन्सिभ गर्छ र त्यो बच्चा कन्सिभ गरेर जन्मिसकेपछि बच्चा 2 वर्षको हुने बेलासम्म त्यो पिरियड चाहिँ 1000 डेज को हुन्छ र 1000 डेज मा विशेष गरी आमालाई र बच्चालाई एकदम केयर न्युट्रिसन बडी न्युट्रिसन भएको खानाहरू खाने बडी केयर चाहिने भएकोले न्युट्रिसनमा गोल्डन 1000 डेज भनेर सुनौलो हजार डे भनेर धेरै प्रोग्रामहरू पनि छन् नेपालमा र अब्जेक्टिभ जहिले पनि स्मार्ट खालको हुनुपर्छ भनेर हामीले भनिन्छ र त्यो स्मार्टको मिनिङ चाहिँ स्पेसिफिक मेजरेबल एचिभेबल रियलिस्टिक एन्ड टाइम बाउन्ड हो र अर्को छ कम्युनिकेसन मे बी भर्बल एज वेल एज नन भर्बल है कम्युनिकेसन भन्दा बित्तिकै भर्बल हुन्छ भन्ने कन्सेप्ट हुन्छ त्यो हटाउनुस् कम्युनिकेबल मे बी भर्बल एज वेल एज नन भर्बल र अर्को छ
मेडिकल एबोर्सन र सर्जिकल एबोर्सन कहिले कहिले गर्ने भनेर मेडिकल एबोर्सन चाहिँ नेपालको केसमा है अरु कन्ट्रीको मलाई थाहा भएन अरु कन्ट्रीकोमा यही छ कि अर्को छ र नेपालको केसमा चाहिँ मेडिकल एबोर्सन चाहिँ 9 वीक्स सम्म गर्न मिल्छ मेडिसिन खाएर गरिन्छ मेडिकल एबोर्सन चाहिँ सर्जिकल एबोर्सन चाहिँ मेडिकल डाक्टरले अब सर्जिकल प्रोसिड्युरबाट गर्नुहुन्छ र सर्जिकल एबोर्सन चाहिँ 12 वीक्स सम्म गरिन्छ है सर्जिकल एबोर्सन 12 वीक्स र मेडिकल एबोर्सन चाहिँ 9 वीक्स सम्म अनि एबोर्सन चाहिँ नेपालमा लिगलाइज छ फर यो काइन्ड इन्फर्मेसन इन्फेक्टिभ स्टेज अफ मलेरिया प्यारासाइट भनेर स्पोरोजोइटलाई चिनिन्छ र फिडिङ स्टेज भनेर ट्रोपोजोइट्सलाई रेन्डमाइजेसन इज डन टु एलिमिनेट सिलेक्सन बायस हटाउनको लागि रेन्डमाइजेसन गरिन्छ र अर्को छ प्याप स्मेयर इज एन एक्जाम्पल अफ सेकेन्डरी प्रिभेन्सन सेकेन्डरी प्रिभेन्सनको प्याप स्मेयर चाहिँ सेकेन्डरी प्रिभेन्सनको एक्जाम्पल हो र सेकेन्डरी प्रिभेन्सनमा चाहिँ अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट पर्छ हैन र अर्ली डायग्नोसिस भन्दा बित्तिकै फेरि स्क्रिनिङ भनेको त रोग लाग्नु भन्दा पहिले नै गर्ने हो त्यही भएर प्राइमेरी प्रिभेन्सन होला भनेर मेन्टालिटी नबनाउनुस् स्क्रिनिङ चाहिँ सेकेन्डरी प्रिभेन्सनमा पर्छ र अर्को छ प्राइमोडियल प्रिभेन्सन डिल्स विथ इन्डिभिजुअल विथआउट रिस्क फ्याक्टरै डेभलप नभएको इन्डिभिजुअलको लागि प्राइमेरी प्रिभेन्सन गरिन्छ र चाहिँ एनडीएचएस को डाटा छ थोरै मात्र डाटा छ 3 वटा र एनडीएचएस 2016 अनुसार न्यूनेटल मोर्टालिटी रेट चाहिँ 21 पर 1000 लाइफ बर्थ छ भने इन्फेन्ट मोर्टालिटी रेट 32 पर 1000 लाइफ बर्थ र अन्डर 5 मोर्टालिटी रेट चाहिँ 39 पर 1000 लाइफ बर्थ 2016 को एनडीएचएस अनुसार अब नियोनेटल भनेको 28 डेज सम्मको बच्चालाई नियोनेटल भनिन्छ इन्फेन्ट भनेको चाहिँ 1 वर्ष भन्दा मुनिको बच्चालाई इन्फेन्ट भनिन्छ त्यसैगरी द आइडियल नम्बर फर ग्रुप डिस्कसन इज 6 to 12 त्यसैगरी अर्को छ द बेस्ट मिडिया अफ हेल्थ एजुकेसन इज टेलिभिजन बट द बेस्ट मिडिया इन नेपाल इज रेडियो यदि यहाँहरूलाई नेपाल भनेर स्पेसिफाई नगरिकन द बेस्ट मिडिया अफ हेल्थ एजुकेसन मात्रै भनेर सोच्यो भने चाहिँ टेलिभिजन लेखिदिनु किनभने टेलिभिजन भनेको टेलिभिजनमा अडियो भिजुअल एड दुवै हुन्छ अडियो पनि भिजुअल पनि त्यसकारणले यो बेस्ट मिडिया हो तर नेपालको केसमा टेलिभिजन सबै ठाउँमा एक्सेसिबल नहुने भएको हुनाले नेपालको केसमा चाहिँ रेडियो इज द बेस्ट मिडिया इन नेपाल है र अर्को छ Demonstration is the best method for skill development. The best type of leadership is democratic. The best way of learning is learning by doing. The full form of HMIS is Health Management Information System. The health post in charge is security of HFOMC of health post. र हस्पिटल वेस्टलाई चाहिँ बेस्ट डिस्पोज बाई इन्सिनरेसन र धेरै जसो इन्डस्ट्रिजमा मोस्ट कमन फिजिकल हाजार्ड इज हिट र फर्स्ट इन्टरनेशनल कन्फरेन्स अन हेल्थ इज अटुवा चार्टर अफ हेल्थ प्रमोसन जुन चाहिँ अटुवा क्यानाडामा भएको थियो र फादर अफ पब्लिक हेल्थ भनेर कुनै मेनको नाम हैन कि डिजिजको नामबाट फादर अफ पब्लिक हेल्थ राखिएको छ र फादर अफ पब्लिक हेल्थ चाहिँ कोलेरा हो है फादर अफ पब्लिक हेल्थ इज कोलेरा र फादर अफ मेडिसिन एन्ड फर्स्ट ट्रू एपिडेमियोलोजिस्ट इज हिप्पोक्रेट्स र मिलेनियम डेभलपमेन्ट गोल्समा चाहिँ 8 वटा गोल्स छन् 18 वटा टार्गेट र 48 वटा इन्डिकेटर के रे 8 वटा गोल 18 वटा टार्गेट अनि 48 वटा इन्डिकेटर मिलेनियम डेभलपमेन्ट गोलमा र केस कन्ट्रोल स्टडी इज रेट्रोस्पेक्टिभ स्टडी र सोर्स अफ डाटा चाहिँ जनरली दुईटा टाइपको हुन्छ एउटा प्राइमेरी सोर्स आफै गएर जो मान्छेलाई डाटा चाहिएको हो उसले आफै गएर फिल्डमा डाटा कलेक्सन गरेर गरायो भने प्राइमेरी सोर्स भनिन्छ त्यस्तोलाई
र अर्को छ सेकेन्डरी सोर्स। सेकेन्डरी सोर्स भनेको पहिला कसैले कलेक्ट गरिसकेको डाटालाई हामीले युज गर्यौं भने त्यस्तो डाटालाई सेकेन्डरी सोर्स भनिन्छ। र मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिन, मेडियन र मोड तीनवटा पर्छ है। व्हाट आर द मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्यो भने मिन, मेडियन एन्ड मोड। र प्रोबेबिलिटी जहिले पनि 0 देखि 1 सम्म रेन्ज हुन्छ, बीचमा 0 देखि 1 सम्म प्रोबेबिलिटी रेन्ज फ्रम 0 to 1। र when the true null hypothesis is rejected, the error is called type 1 error। र त्यसै गरी छ when the false null hypothesis is not rejected, the error is called type II error। र rubella is also known as 3-day disease। र fat soluble vitamin भनेर ADENK लाई चिनिन्छ। fat soluble के रे ADENK। र the first indicator of protein energy malnutrition is underweight for age। underweight for age लाई चाहिँ फर्स्ट इन्डिकेटर अफ प्रोटिन एनर्जी मालन्युट्रिसन भनेर चिनिन्छ। र आजको लागि चाहिँ 50 वटा गोल्डन पोइन्ट्स अथवा इम्पोर्टेन्स पोइन्ट्सहरु चाहिँ सकिएको छ। यदि यहाँहरुलाई चाहिँ कुनै स्पेसिफिक टपिकको इम्पोर्टेन्ट पोइन्ट्स बुलेट्स चाहिएमा तल कमेन्ट गर्नु होला। मैले त्यही टपिकको इम्पोर्टेन्ट के पोइन्ट्सहरु छन् त्यसलाई मिलाएर एउटा प्रेजेन्टेसन अथवा एउटा भिडियो बनाएर अपलोड गर्दिने छु। र यो भिडियो कस्तो लाग्यो केही फिडब्याकहरु पनि कमेन्टमा दिनु होला। मलाई लाग्छ साउन्डमा डिस्टर्ब आयो होला, म पक्कै पनि अर्को भिडियोमा सुधार्ने कोसिस गर्नेछु। ल धन्यवाद आजको लागि।